अब लास्ट ओभर थियो, मेरो पनि लास्ट ओभर नै थियो, अनि अब मलाई कस्तो फिल भएन, मैले नै फसाएको गेम हो, मैले नै निकाल्नु पर्छ जसरी अब मैले चाहिँ रोहितले नै भने मैले नै फाल्छु भनेर। आई थिङ्क अब कन्फिडेन्ट पनि थियो, अब त्यही हो, अब जसरी पनि एउटा प्लान त्यसरीमा जानु पनि, अब जे हुन्छ भनेर आई थिङ्क त्यो कन्फिडेन्स चाहिँ थियो। अब त्यसरी नै क्याप्टनले पनि सपोर्ट गर्यो। पहिलो बल फाल लगेर एकदम लामो डिस्कसन थियो, हरेक बलमा त्यो डिस्कसन हेर्दा यो करियर त सबभन्दा लामो ओभर हुन मिल्छ। त्यस्तै भन्न चाहिँ मिल्छ। अब किनकि अब चार फिल्डर मात्रै बाहिर थियो होइन, अब चार फिल्डर मात्रै बाहिर थियो, त्यसमा पनि प्रेसर थियो कता गर्ने, तर हाम्रो कुरा चाहिँ एउटै भइरहेको थियो, एउटै बलको कुरा भइरहेको थियो, तर एभ्री बलमा चाहिँ कुरा किन अब अलिकति डाउट पनि हुन्छ भनेर ब्याट्सम्यानको दिमागमा त्यही सोचेर आई थिङ्क अब टाइम पनि लाग्यो। अब लास्ट ओभर पनि थियो, अब नेक्स्ट गेम चाहिँ थिएन, त्यही भएर कतिको प्रेसर हुन्छ त्यो बेलामा भनौँ न, स्टिल नबसेर एउटा जुन अलिकति मैले चाहिँ सोचेर नै रनअपमा हुँदा चाहिँ सोचेरै गइरहेको थिएँ, अब ब्याट्सम्यानले अलिकति पनि यताउता गऱ्यो भने दुईवटा बल चाहिँ सोचेर गएको थिएँ कि यो यर्कर कि त स्लोर वान, अब यताउता गऱ्यो भने बरु स्लोर फालिदिने, अनि आफ्नो फर्स्ट चाहिँ यर्कर नै थियो, त्यही एक्जिक्युट गर्छु भनेर चाहिँ गइरहेको थिएँ। थट्समा अब कस्तो थियो एज अ टिम चाहिँ हामीले के भनिरहेको थियो, एज अ टिम नै हाम्रो भनौँ न ब्याड टाइम चलिरहेको होला कि जस्तो लागिरहेछ मलाई, एज अ टिम हामी ब्याड टाइम चलिरहेछ, त्यसै पनि इन्जोय गरौँ, एफर्ट चाहिँ पुट गर्दै राखौँ होइन, कुन दिन जुन दिन हाम्रो चाहिँ टाइम आउँछ हामीले चाहिँ रेगुलर नै जित्छौँ जस्तो मलाई फिल भइरहेको थियो, कि एज अ टिम हामी राम्रो गरिरहेछौँ, तर लकले अलिकति यताउता फेभर नगरे जस्तो हो, तर एज अ टिम हामी राम्रो गरिरहेछौँ। डिफ्रेन्ट भन्दा पनि एज अ हाम्रो टिममै अब भनौँ न धेरै जस्तो अलराउन्डरहरू धेरै छन् कि, एज अ हाम्रो जसले ब्याटिङ पनि गर्न सक्ने, विकेट पनि गर्न सक्ने, त्यसले गर्दा पनि अलि टिमलाई चाहिँ गाह्रो नै हुन्छ एज अ टिमकोले के गर्ने भनेर, किनकि T20 सानो गेम छ, धेरै ब्याट्सम्यान राखेर पनि लामोसम्म ब्याटिङ आउन कि आउँदैन, त्यही भएर अलराउन्डर धेरै खेलाउनु पर्छ जस्तो लाग्छ। आई थिङ्क क्याप्टन र कोचको त्यही चाहिँ डिसिजन हुन्छ होला। आई थिङ्क अब यो विन चाहिँ अब कस्तो अब रेगुलर अब मैले भने नि ब्याड पिरियड चलिरहेको थियो एज अ हाम्रो चाहिँ एज अ टिम हाम्रो ब्याड पिरियड चलिरहेको थियो, राम्रो खेल्दा खेल्दा पनि हामी गर्न सकिरहेको थिएनौँ, त्यो अब आई थिङ्क एज अ फर्स्ट विन अब चाहिँ हामी जितिरहेको छ, फाइनल पनि जित्छौँ जस्तो लाग्छ। अब क्रिकेटमा त यस्तै अब जति मेहनत गरेँ त्यति राम्रो हुँदै जाने, आजको रिजल्ट भन्दा पनि अब फ्युचरमा वर्ल्ड कप छ होइन, वर्ल्ड कपको लागि प्रिपेरेसन कस्तो चलिरहेको छ, कस्तो गर्नुपर्छ भनेर आई थिङ्क हाम्रो टार्गेट नै डेथ ओभर्स हो एज अ बलिङ युनिट होइन, त्यसले अब लास्ट 4-5 मन्थ्सदेखि नै त्यही नै गरिरहो, डेथ ओभर्समा कसरी बलिङ गर्ने, कसरी प्लान गर्नुपर्छ भनेर आई थिङ्क त्यो हिसाबले गरिरह। हाम्रो प्लान चाहिँ 7-8 रन रेटको हिसाबमा जाने थियो, मेन विकेट चाहिँ गइसकेको थियो फर्स्टमा हल्का, अनि पावर प्ले पनि इन्ड भइसकेको थियो, त्यही भएर पाँच फिल्डर बाहिर हुनु कारण म चाहिँ हल्का अलि टाइम लिगम भनेर दुईजना चाहिँ त्यसरी खेलिरहेको थियो। लास्टमा त अब केही त्यस्तो खासै प्रेसर चाहिँ थिएन, अब लास्टमा चाहिँ जियोस् अलि लाग्नु पर्ने लागेन, त्यही 180 हेरिरहेको थियौँ हामीले, 200 सोच्दै थिएन, 200 तर चल्यो भने 200 हुन्थ्यो, पछिबाट चाहिँ हल्का जिम्मेवारी लिन सिकेँ जस्तो लाग्छ मलाई, अब आफ्नो विकेटको भ्यालु अब यत्तिकै विकेट नदिने हिसाबले खेलिरहेको छु अहिले चाहिँ।